आज चाहिँ हाम्रो स्टार्टिङ पोइन्ट भनेको चाहिँ यो सर्दु खोलादेखि गएर माथि चिने डाँडा हुँदै ओह्रालो झर्दै होइन कोकापारी खैरेनी एनटिसीको नेपाल टेलिकमको टावरसम्म चाहिँ पुग्ने छ आज हाम्रो। र अब यहाँबाट चाहिँ हामी हाम्रो डेस्टिनेसन अब सुरु भयो। अब हाम्रो टिमहरू चाहिँ अलिक निकै अगाडि नै पुगिसक्नु भएको छ। पर हामी चाहिँ अलिकति सेटअप मिलाउँदाखेरि अलिक ढिलो भयो। ठिकै छ र पनि स्टार्टिङ पोइन्ट पुलबारी भनेको अब यहाँ भयो स्टार्टिङ पोइन्ट। ल हाम्रो टिमहरू यता चाहिँ ग्याङ हाम्रो अनि यो त सबै बाढीले खतम गर्छ नेटले गर्दा यो चाहिँ अब ठ्याक्कै हामीले चिने डाँडा जाने रोड भेट्यौँ यतापट्टिबाट। यो चाहिँ कालीखोला आइपुग्यो है अहिले हामी। कालीखोला भन्छ एउटा सानो खोल्सा छ खासमा चाहिँ, तर बर्खामा चाहिँ पानी परेर खोलै बग्छ। सोह्र घन्टा 16 किलोमिटर हिँड्दा भएन। धरान टु खैरे डाँडा डिस्टेन्स 4 आवर भन्छ त हामीलाई 5 घन्टा लाग्छ होला एप्रोक्सिमेट टाइम। बिस्तारै यसरी जाँदा त 5 घन्टै लाग्छ होला झन्डै। 5 घन्टा लाग्छ बिस्तारै जानु। 16 किलोमिटर अरे ल जानु 5 घन्टा आउनु 10 घन्टा। यहाँबाट चाहिँ हामी अब अर्को सर्टकट निक्ल्यौँ है। यो छोटो सर्टकट छ यो। ल यो सर्टकट चाहिँ यहाँ आएर इन हुन्छ है। कम्तीमा करिब एक घुम्ती स्किप हुन्छ यो सर्टकट गऱ्यौँ भने चाहिँ। अब लगभग चिने डाँडा आदि आइपुग्यौँ होला। फेरि अर्को सर्टकट यो फेरि ए मिसिङ भएर पछि भेटेको आदि सर्टकटको आदि मध्ये बिच छौँ अलिकति मास्तिर। अब हामी ठ्याक्कै चिने डाँडा निक्लिन्छौँ। ल अब त त्यहाँ चिनेर 2 स्टेप। धरानवासीहरूलाई चाहिँ सबै थाहा छ चिने डाँडा के हो भने। किनभने चिने डाँडा भनेको अहिले कोभिड-19 को लकडाउनले गर्दा एकदम कमन स्पटै भएको छ। तर अब यदि धरान बाहिरको भ्युवर्सहरू हुनुहुन्छ भने चाहिँ चिने डाँडा भनेको चाहिँ यो हाम्रो धरानको एउटा के भन्ने एउटा कमन स्पट जहाँबाट चाहिँ तपाईँहरूले पुरै यो धरान बजार चाहिँ अवलोकन गर्न सक्नुहुन्छ। यहाँबाट राम्रो दृश्य आउँछ पुरै धरानको। अहिले यो पानी पर्ने यो बर्खाको मौसम भएर यो हुस्सो कुहिरोहरू लागेर यो अलिक राम्रो भ्यू आएको छैन। तर यो हुस्सो खुलेर घाम लाग्नु भने यहाँ यस्तो बवाल भ्यू आउँछ दामी। ल फाइनली चिने डाँडा। यहाँ चाहिँ अब हाम्रो नास्ता सस्ता भएर यहाँबाट फेरि अब आधीबाट आइपुग्यो भएन? होइन ओ सिट
पोगा पुगेपछि आधा हुन्छ बर्खाको इफेक्ट है यो भुइँमा यो जुत्ता त धुने नै हो लुङ्गे पुल थिएछ हामीले मिस गऱ्यौँ है ल हामी सिधै रोड झऱ्यौँ ठिकै छ अब ब्लुटुथले भ्याएन अब पिकी ब्लाइन्डर त है त्यस्तो सिरिज त मैले त लाइफमा फर्स्ट टाइम हेरेको है आगो छ ऊ चाहिँ ब्ल्याक लेभल चाहिँ पानी जत्तिकै खाइदिन्छ र यो आम्बामा सट्की आम्बामा अब चाहिँ उकालो सुरु भएको होला लगभग हाम्रो रुट अब खोला सकिएर उकालो लाग्यो अब यो सजिलै रहेछ यसो फ्यामिलीहरूसँग आउँदाखेरि पनि हिँड्नु सकिने खालकै अस्ति हामी गएको चाहिँ अब त्यो चाहिँ एकदम एक्सट्रिम नै थियो आज त एकदम सही रहेछ बाटो एनिमी त होइन हाम्रो एकजना यहाँ पब्जी क्रेज भेना हुनुहुन्छ यो माथि यो रुख छ नि यसलाई चाहिँ टोटोला भन्छ खासमा चाहिँ यो मान्छेले खानु पनि हुन्छ यसको फुल फुलेर झर्छ बिहान बिहानै अनि टिपेर सुकाएर हुन्छ नि सिकुटी बनाएर पनि खान्छ कतिले उसिनेर हुन्छ नि पकाएर अथवा त्यो साँधेर पनि खान्छ यो अचार जस्तो चितो हुन्छ क्या बटममा छौँ है अहिले यो रोडको बाटो रहेछ जङ्गलभित्र हुँदै गएको त्यही रुट अब फलो गर्दै हामी अगाडि बढ्दैछौँ यो चाहिँ उकालै रहेछ अहिले चाहिँ अलिक हाइकिङ आए जस्तो फिल हुँदैछ हल्का दुईजना पछाडि आउनु हुँदै गर्नुभएको भेना र दाइ चाहिँ अलिक तलै छुट्नु भएछ कि त्यही भएर अब यहाँ एकछिन हावा खाँदै यहाँ अब एकछिन पर्खिनुपर्छ एकछिन यहाँ पर्खिने बेला अब अझै छ नि केही त्यो माथिको डाँडाको रेन्जमा पर्छ जस्तो लाग्यो मलाई त्यो टावर दुईजना भर्खर आइपुग्नु हुँदैछ है अब साह्रै उकालो छ यो बाटो रहेछ तर उकालो एकदम च्यालेन्जिङ एकदम एक्साइटिङ क्या एकदम च्यालेन्जिङ अब यहाँ चाहिँ एकछिन रेस्ट लिएर हामी फेरि कन्टिन्यू गर्नेछ हाम्रो एडभेन्चर यहाँ चाहिँ अब पानी सानी हल्का लियोरी फेरि कन्टिन्यू हुनेछ हाम्रो एडभेन्चर यहाँ चाहिँ पहिरो झरेको रहेछ है अहिले यो दाइहरू यहाँ बाटो क्लियर गर्नु हुँदै रहेछ यो राइट यता नि गएछ त नि बनाउनु हुँदै रहेछ यता हाइट यो त तल काम गर्नु हुँदैछ Right. यो चाहिँ हामी अहिले एकदम डाँडाको चुच्चोमा हिँड्दैछौँ मतलब डाँडाको हुन्छ नि एकदम डाँडाको थाप्लोमा हिँड्दैछौँ क्या अहिले चाहिँ यो तल रोडबाट देखिन्छ नि अघि अग्लो डाँडा हो त्यसको डिले हिँड्दैछौँ यतापट्टि अलिक भिरालो छ यतातिर चाहिँ अलिक मकैबारी सारीहरू रहेछ यो चाहिँ एकदम डाँडा हिँड्दैछौँ हामी अहिले उजी निकै हाइटमा आइपुग्यौँ हामी यो अब पुरा हुसो अघि तलबाट हुसो लागेको देखिन्थ्यो डाँडामा हौ त्यो डाँडातिर आइपुग्यौँ अब हामी अहिले डम्म हुसो लागिसकेछ तर अघिको रुटभन्दा चाहिँ मलाई चाहिँ यो रुट एकदम सही लाग्यो उकालो ठाडो उकालो
बिस्तारै बिस्तारै टक्क एक रफ्तारमा हिँड सही छ यो रुट यस्तै हो खासमा चाहिँ रुट चाहिँ अब हामीभन्दा पछाडि पनि अब आउनु कोही यतैतिर हाइकिङ आउनु हुँदैछ भने चाहिँ यही रुट आउनु हुँदा हुन्छ ठक्क त्यहाँसम्म रोडसम्म आयो त्यहाँदेखि चाहिँ यताबाट चाहिँ ठाडो चढ्यो क्या रोडै रोड जानुभयो भने त अझै यो डाँडा उता घुम्नुपर्छ जस्तो लाग्यो क्या मलाई त्यो त फरेभर क्या कहिल्यै डेस्टिनेसनमा पुग्नु त्यसमा त यहाँ आउनुभयो भने चाहिँ ल यस्तो बाटो हिँड्नुपर्ने हुन्छ यी एकदम एक्साइटिङ हुन्छ नि एउटा एडभेन्चर हुन्छ नि त्यो एउटा फिल आउँछ क्या त्यो भएपछि आमामा यहाँ चिसो मौसम हावा चल्छ है एकदम सही हो अघि हामी आएको थियो तल हो त्यो रोड त्यहाँदेखि देखिने डाँडा अहिले निकै माथि चढिसक्यौँ हामी लगभग हामी त्यो टावर अब पुग्न आँट्यो यो चाहिँ हो क्या अहिले सही रुट हो क्या यो चाहिँ अघि त बिरक्तै लागिसकेको थियो अनि माथि चिने डाँडाबाट तल गोर्खा पार्क तल आइयो छैन त रोड यही रोड यो चाहिँ एकदम सही हो पुरा कुहिरो उठ्दैछ अहिले जुका लाग्ने रहेछ हौ भेना यत्रो जुकाहरू थियो एकदम सही क्या अहिले चाहिँ मौसम चाहिँ एकदम सही क्या ल धुम्म भयो भने एकदम शीतल भयो क्या नत्र यो उकालोमा घाम लागेको त तताउँथ्यो नि हो हामीलाई त होइन ठिक छ भेना कहाँ हेर्नु न अब होइन तल केही देखिएको छैन कहाँ गइँदैछ ओभर एक्साइटिङ भएर चाहिँ मलाई चाहिँ कहाँ गइरहेछ अब नयाँ ठाउँ कहाँ पुगिने हो क्या त्यो हुन्छ नि एउटा एक्साइटिङ हुन्छ नि एक्साइटिङ क्या मिस्ट्री क्या त्यस्तो फिल भएर चाहिँ कहाँ पुगिन्छ अब होइन अब चढिरहेको होला नि भेन अहिले खाइन्जेल अब खाँदा दुख्दैन क्या अरे खाएर झरिसकेपछि मात्रै थाहा पाइन्छ यत्रो थियो त्यो जुका त तर अस्ति त्यो माथिको जस्तो चाहिँ होइन स्याउ चाहिँ छैन रहेछ अलिक एउटा दुइटा रहेछ अब त निकै अल्टिट्युडमा आइसक्यो नि त हामी त पुरा सोलर एनर्जी रहेछ यो टावरको लागि यहाँभित्र आवाज पनि सुनिन्छ पुरा प्रोसेस भइरहेछ मेसिनहरू ल डेस्टिनेसन फाइनल्ली खैरी डाँडाको टावर यो एनटिसीको डेस्टिनेसन ल अब हाम्रो डेस्टिनेसन चाहिँ यहीँसम्म हो है गाइज अब यहाँबाट चाहिँ हामी अब फेरि त्यही अघिकै बाटो आयौँ त्यही बाटो फर्किन्छौँ मलाई सायद अब अहिले हामीलाई ठ्याक्कै 6 घन्टा लाग्यो ओ कति बज्यो अरे पार्छ अहिले 2:10 ठ्याक्कै 2:10 भयो हामी 8:30 बजी हिँडेको होइन त कि 7:30 बजी हो 8 बजी ठ्याक्कै हामी 8 बजी हिँड्यौँ अहिले 2:10 मा चाहिँ ठ्याक्कै यो खैरे डाँडाको एनटिसीको टावरमा आइपुग्यौँ हाम्रो डेस्टिनेसन यहीँ थियो सम्म अब यति नै हो यो भ्लगमा चाहिँ भ्लग भनौँ कि अब यो के भनौँ अब यो भिडियो भनौँ भ्लग भनौँ जे भयो नि अब यहीँसम्म मात्र आजको हाम्रो चाहिँ गन्तव्य डेस्टिनेसन अब यहाँ अब अलिअलि खाजासाजा खानाको सट्टो अब खाजा भनौँ न भुजासुजा चिउरा सालमोट खायो अरे अब हामी फेरि अब फर्किनेछौँ